स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। विश्व बैंक द्वारा नेपाल सरकारलाई विपद व्यवस्थापनका लागि तत्काल सुविधा अन्तर्गत 150 मिलियन अमेरिकी डलर सहुलियतपूर्ण ऋण सहायता प्रदान गर्ने बजेटरी सहायताका रूपमा उपयोग हुने उक्त रकम विपद पुनर्स्थापना पुनरुत्थान र पुनर्निर्माणमा उपयोग हुने। खोटाङको साकेला गाउँपालिका 4 मातिमका स्थानीयद्वारा वडा कार्यालयमा तालाबन्दी। अमेरिका गएका वडा अध्यक्ष अर्जुन कुमार कटुवाल 9 महिनासम्म पनि कार्यालय नफर्केपछि समस्या समाधानको माग गर्दै तालाबन्दी गरेको जानकारी। ओली सरकार पूर्ण रूपमा असफल भएको नेकपा माओवादी केन्द्रका उपाध्यक्ष तथा प्रवक्ता अग्निप्रसाद सापकोटाको निष्कर्ष। तर अहिले नै ओली सरकारको विकल्प खोज्ने भन्दा पनि पार्टीको सम्पूर्ण ध्यान 10 गते हुने खबरदारी सभाको तयारीमा रहेको स्पष्टोक्ति। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाद्वारा पोखरा केन्द्रित प्रदर्शनको अन्त्य गर्ने घोषणा। सभापति रवि लामिछाने पक्राउ परेको विरोधमा पोखरामा जारी प्रदर्शन रोकेर अब काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने जानकारी। सरकारले राजनैतिक प्रतिशोध साधेर सभापति रवि लामिछानेलाई पक्राउ गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको आरोप। लामिछानेलाई 125 घण्टा हिरासतमा राखी 4-5 घण्टा मात्र बयान लिएको भन्दै प्रतिशोधले पक्राउ गरेको पुष्टि भएको दावी। नेपाली सेनाले संयुक्त राष्ट्रसङ्घको 79औं वार्षिकोत्सव सैनिक मुख्यालय जङ्गी अड्डामा विभिन्न कार्यक्रम गरी मनायो। प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा नेपाली सेना नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको टोलीद्वारा शान्ति मार्च पास जहाँ के प्रदर्शन तेक्वान्डो सहितका विभिन्न खेल र संयुक्त ब्यान्डको प्रस्तुति। व्यवसायी मिनबहादुर गुरुङले एमालेलाई दिएको जग्गादान विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदन सुनवाईका लागि न्यायाधीश डाक्टर नकुल सुवेदीको इजलासमा पेशी तोकियो। मुलुकको कार्यकारी पदमा बसेर दानका रूपमा विवादित व्यवसायीबाट यति ठूलो सम्पत्ति लिनु भ्रष्टाचार नै भएको दावीसहित सर्वोच्चमा रिट दायर। नेपालको हवाई सेवाको सुनिश्चितताका लागि नयाँ जहाज थप्नुको विकल्प नभएको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री मन्त्री पाण्डेको भनाई। प्रत्येक प्रदेशमा 1-1 जहाज ट्रिनेटर जहाज किन्नुपर्ने बुझाई। प्रत्येक प्रदेशले कम्तीमा एउटा जहाज किन्ने र आफ्नै प्रदेशका नाममा राखेर चलाउने प्रस्ताव राखेको उल्लेख। ग्लोबल आइएमएफ ब्याङ्क लिमिटेड र आइसिआइसिआई ब्याङ्क क्यानाडा बीच विभिन्न बैंकिङ सेवा सम्बन्धी सहकार्यका लागि सम्झौता। नेपालबाट अध्ययनका लागि क्यानाडा जाने विद्यार्थी स्थायी रूपमा क्यानाडा बसाई सरी जाने आप्रवासीहरूले आइसिआइसिआई बैंक क्यानाडाको विभिन्न बैंकिङ सेवा उपभोग गर्न तथा क्यानाडाबाट नेपालमा रेमिट्यान्स पठाउन वा प्राप्त गर्न सक्ने उक्त सम्झौतामा उल्लेख। केही दिनदेखि उकालो लागेको सुनको मूल्यमा बिहिबार भने सामान्य गिरावट। बिहिबार प्रतितोला 700ले घटेर सुन 1,66,000 कारोबार। त्यस्तै चाँदीको मूल्य प्रतितोला 40 रुपियाँले घटेर 2,095 कारोबार। न्युजिल्यान्डका अलराउन्डर जिम्मी निसम नेपाल प्रिमियर लिग एनपिएल खेल्न नेपाल आउँदै जनकपुर बोल्ट्सले विदेशी खेलाडीका रूपमा निसमलाई अनुबन्ध गरेको सामाजिक सञ्जाल मार्फत जानकारी। टर्कीको राजधानी अङ्कारा नजिक रहेको एक विमान कम्पनीको मुख्यालयमा बन्दुकधारीको आक्रमण। उक्त आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु 22 जना घाइते। आक्रमणकारी कुर्द विद्रोही समूहको संलग्नता रहेको आशंका। फिलिपिन्समा आधीसँगै बाढीका कारण 14 जनाको मृत्यु। हजारौँ विस्थापित उद्धारकर्ताहरूद्वारा बाढीमा फँसेका बासिन्दालाई व्यवस्थापन। मुसलधारे वर्षाले सडकहरू खोलामा परिणत। पुरै गाउँ डुबानमा।